तपाई हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। सिकाउँछु बुझाउँछु, जो जतिले टिप्न सक्नुहुन्छ टिप्ने कोसिस गर्नुहोस्, सक्नुहुन्न भनेदेखि हेर्दै मात्रै भए पनि बस्नुहोस्। छ तयार हुनुहुन्छ? सफल जीवनका लागि जान्नुपर्ने सूत्रहरू मेन कुरा, सबैजना मान्छे सफल बन्न चाहन्छौँ, हिसाबमा पनि जोड घटो भागा गुना यो सब चिज मिलेन भनेदेखि हिसाब मिल्दैन, खाना खाएको बिल पनि मिल्दैन, मिल्छ त? यदि हामीले जान्यौँ भनेदेखि ती चिजहरूलाई हामीले बुझ्नलाई जरुरी छ। जीवन, गुड मर्निङ जीवन, जब हामी बच्चा बनेर जन्माउँछौँ सो समयमा दुनियाँ उत्सव मनाइरहेका हुन्छ, राइट? अब हामी यस्तो बन्ने कोसिस गर्नुपर्छ, हामी एउटा लिडर बनिसकेपछि जो कि मेरो आफ्नो मृत्युमा दुनियाँ रहँ, आफू पनि उत्सव मनाउँदै एउटा हर्षित मुद्रा लिएर घाटतिर जान पाउँ, यो सबैजनाको चाहना हुनुपर्छ। होइन भनेदेखि जाँदा पनि रोइरहेको हुन्छ, बच्चा बनेर जन्मिँदा पनि रोइरहेको समाजलाई हामीले छोडेर जानुपर्ने हुन्छ। हात नमान सही प्राप्तिको यात्रामा हिँडिसके पश्चात बिचबाटबाट फर्काउनुको कुनै फाइदा हुँदैन र यो अर्थहीन यात्रा भन्छ, किनकि जति समय फर्कनमा लाग्छ त्यति नै समय त्यो त्यो ठाउँमा पुग्नको लागि पनि लाग्छ। त्यो भएर आधा बाटो हिँड्ने काम र हिँडिसकेपछि फर्केर फेरि जेरोमा फर्किने काम कहिले पनि नगर्नु होला, बिन्ती मेरो मित्रहरूलाई। सफलता र असफलता, सफलताले हाम्रो दुनियाँसँग परिचय गराउँछ भनेदेखि असफलताले तपाईँहरूलाई दुनियाँको परिचय गराउँछ। ऊ त्यो मान्छे चाहिँ खत्तम है, त्यो मान्छे चाहिँ जिरोको मान्छे हो भनेर चिनाउँछ असफलताले, तर सफलताले त्यो मान्छे चाहिँ साउदीबाट खतरा छ है, राम्रो छ है भनेर चिनाउनसँग एउटा परिचय बनाउँछ। सदैव तसर्थ हामी सबै सदैव सफलता प्राप्तिको लडाइँ लड्नुपर्छ, किनकि हाम्रो परिचय दुनियाँसित गराउनु छ। तपाईँ हामीले एउटा व्यक्तिसित होइन, संसारभरिको मान्छेसित एउटा तपाईँ हाम्रो आफ्नो परिचय गराउनु छ, यो एउटा लक्ष्य तपाईँ हामीले लिनु अनिवार्य रूपमा छ। कठिनाई, हरेक सफल कार्यहरूमा चुनौतीपूर्ण कठिनाइहरू आउँछ, जसलाई सरल सम्झेर पार गर्नु नै सफलताको मेन एउटा सूत्र हो। यदि हामीले त्यो कठिनाइहरूसँग डराएर हामी कुना पस्यौँ भनेदेखि सफल बन्ने सम्भावना धेरै पर्सेन्टले कम पाउँछौँ हामीले। तर जुन चिज परिस्थिति अनुसारको कठिनाइहरूलाई हामीले पराजय गर्दै हाम्रो आफ्नो कदमहरूलाई अघि बढाउन सक्यौँ भनेदेखि एक दिन तपाईँ हाम्रो आफ्नो नाम सफलताको शिखरमा गएर टाँसिन सक्नेछ। आत्मविश्वास, कुनै पनि सफलता प्राप्ति गर्नको लागि आफ्नो आत्मैबाट चाहना हुनुपर्छ, साथमा आत्मविश्वास हुन जरुरी छ, जुन कि सफलताको शिखर चुन्ने एउटा मेन एउटा कडीको रूपमा दिन्छ। तपाईँलाई विश्वास छैन भनेदेखि, आत्माबाट विश्वास छैन भनेदेखि, अहिले भरे रुम फर्किँदाखेरि गाडीमा फर्किनुहुन्छ कि हिँड्दै जानुहुन्छ? गाडीमै जानुहुन्छ। कतिजना जानुहुन्छ गाडीमा, हात उठाउनुहोस् त। त्यो गाडीले तपाईँलाई त्यहाँ पुर्याउँछ या पुर्याउँदैन विश्वास छ? छ र त जानुहुन्छ, छैन भने किन चढ्नु त, म हिँड्दै जान्छु म भन्नुहुन्छ मलाई, होइन हो कि होइन? त्यो गाडीको इन्जिनप्रति विश्वास छ, त्यो गाडीको टायरप्रति विश्वास छ, त्यो गाडीलाई ह्यान्डलिङ गर्ने एउटा ड्राइभरसित विश्वास छ, र न त्यो गाडीको ढोका खोलेर एसी चलाउन गुरुजी भन्दै तपाईँले जानुहुन्छ, हो कि होइन? आत्मविश्वास हुनलाई जरुरी छ सफलताको लागि। असम्भव तपाईँ हाम्रो आफ्नो दिमागमा अन्तर हृदयदेखि नै आउन जरुरी छ, अनि मात्रै सफल बन्न सक्छौँ। नत्र भनेदेखि सोचमै हाम्रो जिन्दगी आले तालेको जिन्दगी बनेर जानेछ। योभन्दा उक्सिनको लागि तपाईँ हाम्रो आफ्नो मानसिक चेतना र यो आफ्नो सोचलाई अघि बढाउनलाई अत्यन्तै रूपमा जरुरी छ। गल्ती गल्ती तपाईँ हामी मान्छेबाटै हुन्छ, जीव जनावरबाट होइन, मान्छेबाटै हुने हो गल्ती, गल्तीहरू मानिसबाटै हुन्छ। यदि तपाईँले समयमै गल्ती स्वीकार गर्नु भएन भने तपाईँले फेरि अर्को
गल्ती गर्नुहुनेछ अनि मात्रै तपाईँले आफूले गल्ती गरेको महसुस गरी गल्ती स्वीकार गर्नुहुनेछ। त्यसैले मबाट कतै गल्ती पो हुँदैछ कि भनी सधैँ सचेत रहन जरुरी छ एउटा लिडर बनिसके पश्चात। मैले अघि पनि भनेको छु, त्यो विगतका 200 जना मान्छे हराउनु तपाईँहरूको आफ्नो गल्ती छ। त्यो गल्तीलाई महसुस गरेर त्यो हराएको चिजहरूलाई लिएर आउनु जरुरी छ। कतिपय साथीहरूले मेम्बर बनाएर साथीलाई छोडिदिनुहुन्छ, फोन छैन, सम्पर्क छैन, एउटा एसएमएस छैन, अनि अर्को साथीले दोहोऱ्याउँदै दोहोऱ्याउँदै लिएर आउँछ सिस्टममा, हो यो त मेरो मान्छे पो त भनेर भनिदिन्छ। अनि त्यो बन्ने मान्छे पनि तर्सिन्छ, बनाउने मान्छे पनि तर्सिन्छ, या त तेरो अनि मेरो चल्दो रहेछ भन्ने, अनि या त हैकममा चल्दो रहेछ भनेर अनि सातो पुत्र निकालेर भागेको, त्यो कति वर्षसम्म फर्केर आउँदैन ठेगान हुँदैन। त्यो गल्ती नगर्नुहोस्। यदि दोहोरेर आइसकेपछि त्यो बन्ने मान्छेलाई च्वाइस गर्न दिनुहोस्। के छ त तपाईँको विचार? पुरानो गाडा ऋण गरेर चल्नुहुन्छ, चल्नुहोस्, त्यो पनि छ अप्सन। छैन भनेदेखि नयाँ एन्ट्री गरेर चल्नुहोस्, त्यो पनि छ अप्सन। तपाईँ कसरी चल्न सक्नुहुन्छ? बन्ने मान्छे एउटा नयाँ बिचरा बच्चालाई एउटा उसको च्वाइस गर्न दिनुहोस् उसको दिमागबाट, अनि बन्नेलाई पनि बनाउनेलाई पनि फाइदा हुन्छ, नत्र भने फेरि त्यो पनि नारायणै भएर जान्छ। शक्ति, कुनै पनि सफलता हासिल गर्नका लागि बलवान शक्ति भन्दा पनि विवेकी शक्तिको आवश्यक पर्दछ, जुन वृद्ध अवस्थामा पनि शानदार विजयको हौसला पूर्ण खुसी मनाउन सकिन्छ। 50 ल्याएको साथै कतिजना हुनुहुन्छ? 50 वर्ष 50 वर्ष 50 वर्ष ल्याएको हात उठाउनुहोस् त। 50 वर्ष 1 2 3 4 5 6 7 तपाईँलाई धेरै धेरै धन्यवाद। र यहाँदेखि मलाई अलिकति दुःख पनि लाग्छ, किनकि तपाईँहरू मेरो आफ्नो बाउ ससुराको हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अभिभावक बनिसक्नुभयो। 50 वर्षको उमेर भनेको यो लग्जरी उमेर होइन। तपाईँहरूले 50 वर्षको उमेरसम्म आफ्नो बालबच्चा र परिवारको खातिर यो खालीमा पसिना बगाउँदै हुनुहुन्छ। एउटा तपाईँहरू बाध्यताको हिसाबले बाध्यतामूलक स्थितिहरू गुजारिराख्नु भएको छ, वर्षौँदेखि प्रवासमा गुलामी गर्दै हुनुहुन्छ होला। र सोच्नुहोस्, भर्खरको 30, 32, 25 वर्षको युवाहरू 50 वर्षको वृद्धले जेसु कम्पनीको सिस्टमबाट डायमन्ड बनेर देखाउँछु भन्ने एउटा शक्ति लिएर हिँड्नु भएको छ भनेदेखि तपाईँ अबको 25 वर्षपछि डायमन्ड बन्दा पनि तपाईँको उमेर भर्खर 50 पुग्छ भने हिम्मत छ कि छैन? छ भनेदेखि शक्ति लिएर अघि बढ्नुहोस्, ताकि त्यो शक्ति भनेको तपाईँले वृद्ध एउटा 70 वर्षको उमेरमा किन नहोस्, डेस कम्पनीको सिस्टमबाट डायमन्ड बन्नुभयो भनेदेखि गर्वको छाती फुलाएर एउटा खुलन खुलन खुसी एउटा हर्षित मुद्राले तपाईँ हिँड्न सक्ने अवसर डेस कम्पनीले दिन्छ। मेहनत, मानिसले चाह्यो भनेदेखि आफ्नो आत्मविश्वास र मेहनतको बलमा आफ्नो भाग्य आफै बनाउन सकिन्छ। त्यसैले लक्ष्य प्राप्तिको लागि आफैले जोड टोडका साथ मेहनत गर्नुपर्छ, नत्र भनेदेखि हुँदैन। तपाईँ धेरै साथीहरू खोबरबाट हुनुहुन्छ होला, तपाईँलाई खोबर पुग्नका लागि तपाईँ आफै हिँड्नुपर्छ, म अहिले भनेदेखि म मात्रै पुग्छु। डिएस कम्पनीको सिस्टममा पनि स्टार डायमन्ड बन्नु छ भनेदेखि तपाईँ आफैले गर्नुपर्छ, मैले गरेँ भनेदेखि म मात्रै हुन्छु। सो सबैजना गर्नलाई तयार हुनुहुन्छ? अहिले बाहिर निस्केपछि फेरि तातो न छाडेको भन्दै पसिना नबस्नुहोस् न। यो तपाईँको आफ्नो जिन्दगी र भावी पुस्तासँग सम्बन्धित छ। यो तपाईँको आफ्नो सिङ्गल नभएर भविष्यको पछिबाट आउने 3 पुस्तालाई हामीले टार्गेट गरेर डिएक्सन कम्पनीको सिस्टम अघि बढाउँ भन्ने एउटा हाम्रो आफ्नो योजना हो। हामी सबैजना एउटा परिश्रम गर्नको लागि प्रवास छिरेका छौँ, भोलिका दिनमा सक्षम एउटा लिडर बनेर नेपाल पुगौँ भन्ने एउटा चाहनाको साथ आज तपाईँ हामीले यहाँनिर प्रोग्रामहरू गरिरहेका छौँ। महानता, महानता कहिले नखोज्नुमा होइन, यो कहिले पनि नझर्नुमा महानता गरिँदैन। यो त हरेक किसिमको खसाईको चोटले विशाल सफलताको साथमा उठ्न
तपाईँलाई धोका दिएर त के भयो? एकजना मान्छे तपाईँको इन्भाइट स्वीकार आइदिएन त के भयो? दुईजना मान्छे आइदिएन के भयो? तिनजना मान्छे आइदिएन के भयो? एक महिना आइदिएन के भयो? दुई महिना आइदिएन के भयो? एक दिन एक दिन पक्कै पनि तपाईँको पछि यदि टिकिराख्नु भएको छ भनेदेखि समुद्रको छाल जस्तो उर्लेर तपाईँको मुनिबाट मान्छेहरू आउनेछ। तपाईँ जिउँदो रहनुपर्छ र सशक्त रूपमा अघि बढिरहनुपर्छ। तयार हुनुहुन्छ? समय धेरैको मुखबाट निस्किने शब्द हो, छैन तर समय छैन, तर उसैलाई यति कुरा थाहा हुँदैन कि सफल व्यक्तिलाई जति समय छ त्यति नै समय उसलाई पनि छ भन्ने कुराको ज्ञान नहुनाले मान्छेले दुःख पाइरहेको छ। मलाई पनि दिनमा कति घन्टा हुन्छ? 24 घन्टा। मलाई पनि 24 घन्टै हो, तपाईँलाई पनि 24 घन्टै हो नि, होइन? कि कसैलाई 18 मात्रै छ? 24 हो नि। यदि समय मलाई पनि 24 घन्टा छ, तपाईँलाई पनि 24 घन्टा छ भनेदेखि उज्यालो प्रकाश ल्याइदिन सक्छ, त्यसैले घोर अन्यलमा परेका व्यक्तिहरूलाई सफल बनाइदिन सक्छ जसलाई आत्मसात गर्न सक्नुपर्छ। विश्वास नामको चिज डिएक्सएल कम्पनीले तपाईँलाई 100% सफलता हासिल गर्नलाई मद्दत गर्छ, तर तपाईँमा आत्मविश्वास विश्वास हुनलाई जरुरी छ। सपना त्यो होइन जुन रातमा मस्त निद्रामा देखिन्छ, वास्तविक सपना त त्यो हो जसले हामीलाई जीवन परिवर्तनको लागि निदाएर अवेर हुनबाट बचाउन सक्छ। सोच्नुहोस् एकपटक, रात भने सोच्नुहोस्, अहिले गएर सोच्नुहोस्, तपाईँले सुत्ने बेलामा सोच्नुहोस्, म डायमन्ड बन्छु, डायमन्ड यतिमा बनेर देखाउँछु, डायमन्ड बनि नै छोड्छु भनेर सोच्नुहोस् त। तपाईँलाई रातभरि निद्रा आयो भने मलाई भोलि कल गर्नुहोस्। सोच्नुहोस् एकपटक, तपाईँको आफ्नो सोचमा भर पर्छ। सोच बर्सातको समयमा सारा पन्छीहरू आश्रयको खोजीमा भागी हेर्छ, तर चिल भने बादलभन्दा पनि माथि गई बर्सातलाई नै काटिदिन्छ। त्यसैले सफलता प्राप्तिको लागि समस्याहरू सामान्य नै हुन्छ, तर हामी हाम्रो आफ्नो सोच ती समस्याहरूलाई विशाल देख्छौँ। तपाईँ हाम्रो आफ्नो सोचहरू यदि त्यो चिल जस्तै बर्सातमा नै काटेर बादलभन्दा नै माथि उड्ने हो भनेदेखि उसले आश्रय खोज्न जरुरत छ। तपाईँ हामी पनि डिएक्सएल कम्पनीको सिस्टमबाट स्टार डायमन्ड बनेर नेपाल पुग्ने भनेदेखि गएको अर्को महिनाबाट पैसा माग्न जरुरी छ, होइन? सोच्नुहोस्, सफलता टाढादेखि हामीलाई सबै बाटोहरू बन्द देखिन्छ, किनकि सफलताको बाटो हाम्रो लागि त्यतिखेर मात्रै खुल्छ जब तपाईँ हामी सफलताको बिल्कुल एउटा नजिक पुग्छौँ। मेम्बर भन्दाखेरि डायमन्ड हो, कहिले भन्यो होला है डायमन्ड, त्यत्रो कहिले भन्यो होला डायमन्ड, तर निष्फट हुन्छ नि जुन समय तपाईँले स्टार रुबी बन्नुहुन्छ, अलिक नजिक देख्नुहुन्छ डायमन्ड। जुन समय तपाईँले स्टार रुबी बन्नुहुन्छ, अझै नजिक देख्नुहुन्छ। जुन समयमा तपाईँको 5 लाइन स्टार एजेन्ट निक्लिन्छ, झन् नजिक देख्नुहुन्छ। अर्को महिना त हेर्नुहोस् डायमन्डको पद हासिल गर्न सक्नुहुन्छ। एकदम नजिक भएपछि मात्रै हाम्रो आकार खुल्छ, त्यो हामीले बुझ्नलाई जरुरी छ। प्रसन्नता यो पहिलेदेखि नै निर्मित चिज होइन, तपाईँ आफैले कर्म गरे मात्र पाउने फल हो। सफलता प्राप्त गरिसकेपछि विशाल उज्यालो प्रकाशको किरणसरी अन्तरात्मैबाट आउने एउटा खुसी हो प्रसन्नता। वा तुलसी आनन्द हुनुहुन्छ प्रसन्न। जुन दिन तपाईँ डायमन्ड बन्नुहुन्छ अनि मात्रै तपाईँ आनन्दको सास फेरेर आजै खुरुस लगाए पनि लगा भन्दै कम्पनीमा धम्की दिँदै बस्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि अन्तमा
राष्ट्रको कर्णधार हामी नै हौ। युवा जाडो सिकाएर ओछ्यानमै हाल खेल्ने होइन, जाडो सिकाएर ओछ्यानमै हाल खेल्ने होइन। यहाँ लेखिरहेको छ, तपाईँहरूले देख्न सक्नुभएको छैन होला, डिरेक्सन भनेको के हो भनेर सोच्ने युवा बनेर नेपाल पुग्नु एउटा तपाईँ हाम्रो आफ्नो चाहना लिएर अघि बढ्नुहोस्। यही कामनाको साथ धन्यवाद। गुड मर्निङ, गुड मर्निङ डिरेक्सन, डिरेक्सन तपाईँ हामी धेरै धेरै धन्यवाद यहाँहरूलाई। समय अभावको कारणले कतिपय कुराहरू मैले यहाँलाई भन्न सिकाउनहरू सकिनँ, अझै अरू अरू प्रोग्रामहरूमा पक्कै पनि देखाउनेछु सिकाउनेछु भन्दै आजको लागि मेरो आफ्नो यो शब्दहरूलाई यतिमै अन्त्य गर्न चाहन्छु। र अन्तिममा हाम्रो अस्ति मैले 2 महिना पहिले पनि भनेको थिएँ, हाम्रो आफ्नै बिजनेस पार्टनर, हाम्रो आफ्नै डिरेक्सनको सिस्टममा रहनुभएका हाम्रो लिडर दीपक सिंह थापाज्यू, उहाँलाई फोर्कलिफ्टले चेपेर उहाँको खुट्टा भाँचिएको छ र त्यो अवस्थामा कम्पनीले 1 हलाला पनि उपचार खर्च भनेर नदिएकोले गर्दाखेरि तपाईँ हामी सबैजना लिडरहरू छौँ, सबैजनालाई दिनै पर्छ 100, 100, 500, 500 भन्ने छैन, आफ्नो मनले तपाईँको आफ्नो दिलले 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ। हाम्रो भिडियो मन परे लाइक शेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।